हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा धेरै स्वागत छ र यो भिडियोमा हामी टेन्सन मेम्बर डिजाइन गर्न सिक्दै छौं। के हो त टेन्सन मेम्बर र यसलाई कसरी डिजाइन गर्न सकिन्छ भनेर हामी स्टिल स्ट्रक्चरको डिजाइन अन्तर्गत हामी आज टेन्सन मेम्बर डिजाइन गर्न सिक्दै छौं। सो हामी अब ढिला नगरिकन सुरु गरौँ। सुरुमा हामी टेन्सन मेम्बरको बारेमा केही थ्योरेटिकल ब्याकग्राउन्ड हामीले बुझ्नुपर्छ। त्यसको लागि म तपाईहरुलाई पहिला टेक्स्ट बुकमै लैजान्छु एसके डुगलको। सो त्यसपछि तपाईहरुले अनि हामी चाहिँ न्युमेरिकल पनि हेर्छौं है त। सो सुरुमा हामी थ्योरी हेरौं। सो टेन्सन मेम्बर भनेर च्याप्टर 7 मा छ। ओके, अ स्ट्रक्चर अफ मेम्बर सब्जेक्टेड टु पुलिङ फोर्सेस एप्लाइड एट इट्स इन्ड इज कल्ड टेन्सन मेम्बर है। कुनै एउटा मेम्बर छ जसको दुईटा इन्डमा चाहिँ के भइरहेछ त पुलिङ फोर्स लागिरहेछ भने त्यसलाई हामी टेन्सन मेम्बर भन्छौं र त्यो त्यसमा लाग्ने फोर्स भनेको कस्तो भयो त टेन्साइल फोर्स, राइट, पुलिङ टाइप अफ फोर्स। सो अब हामीले यो टेन्सन फोर्स आइसकेपछि यसलाई हामीले कसरी डिजाइन गर्नुपर्छ भन्दा द मेम्बर एन्ड कनेक्सन आर सो अरेन्ज दैट इसेन्ट्रिसिटी इन द कनेक्सन एन्ड बेन्डिङ स्ट्रेस अन द मेम्बर आर नट डेभलप है। यसरी डिजाइन गर्नु पर्यो ताकि इसेन्ट्रिसिटी पनि नहोस् कनेक्सनमा र बेन्डिङ स्ट्रेस पनि डेभलप नहोस् मेम्बरमा। ओके, यसरी हामीले डिजाइन गर्नु पर्यो। त्यसपछि यसको अब यो थुप्रै छ थ्योरीहरू, कन्सेप्टको लागि तपाईहरुले आनन्दले पढ्नु होला फुर्सदमा बसेर है। सो अब टाइप्स अफ टेन्सन मेम्बरमा एउटा वायर्स एन्ड केबल छ। ओके, त्यसपछि अर्को भनेको बार्स एन्ड रड्स छ है। जनरली हेर्नुपर्दा यो जुन टावरहरू छ हैन, यो टावरहरूमा पनि टेन्सन फोर्स आएको देखिन्छ। अर्को ब्रिजमा, अर्को बिल्डिङको ट्रसहरूमा पनि आएको हुन्छ। ओके, यो इक्जाम्पलहरू भयो। अनि यो ब्रेसिङ जुन छ इन्डस्ट्रियल बिल्डिङहरू, ठुल्ठुलो ट्रस बिल्डिङहरूमा चाहिँ यहाँनिर साइड ब्रेसिङ अनि त्यसपछि रुफमा ब्रेसिङ हैन, त्यो प्रोभाइड गरेको हुन्छ। त्यसमा पनि टेन्सन फोर्स आइरहेको हुन्छ है। हामीले कहाँ आउँछ भनेर इक्जाम्पल मात्र हेरेको। ओके, अब त्यसपछि टेन्सन फोर्सको अलिअलि तपाईहरुलाई डेफिनेसन थाहा भयो। ओके, अब त्यसपछि हामी सिधै यो नेट सेक्सन एरिया भनेको के हो, कसरी निकाल्ने, यो चाहिँ म एकछिनमा भन्छु। ओके, अनि त्यसपछि तपाईहरुले जान्नुपर्ने इफेक्टिभ एरिया र नेट सेक्सन एरिया तपाईहरुले निकाल्न जान्नुपर्छ र त्यो चाहिँ म पछि सिकाउँछु। अब हामी फेलहरु के हुन सक्छ त जनरली टेन्सन मेम्बरको फेल चाहिँ तीनटा कारणले हुन्छ। एउटा ग्रस सेक्सन यील्डिङ छ, राइट। सेक्सन भने ग्रस सेक्सन भनेको चाहिँ ग्रस भन्दाबित्तिकै हामीले त्यो त्यहाँ बोल्टहरू के राखेको हुन्छ नि त हैन, कनेक्सन गर्नको लागि। त्यो बोल्टहरूको एरिया पनि त्यो माइनस नगरिकन टोटल एरिया, एउटा प्लेटको टोटल एरिया हेर्यो भने हामी त्यसलाई ग्रस एरिया भन्ने हो। त्यही ग्रस एरियाको चाहिँ यील्डिङ भयो भने, यील्डिङ भनेको के हो त, त्यो चाहिँ डिफर्म हुने के हैन। यहाँ लेखेको छ कन्सिडरेबल डिफर्मेसन अफ द मेम्बर इन लङ्गिट्युडनल डिरेक्सन मे टेक्स प्लेस बिकज इट फ्र्याक्चर्स मेकिङ द स्ट्रक्चर अनसर्भिसेबल है। यसरी फेल भयो भने यसलाई हामी ग्रस सेक्सन यील्डिङ भन्छौँ। अर्को नेट सेक्सन रप्चर भनेको चाहिँ यदि मेम्बर चाहिँ अल्टिमेट स्ट्रेसमा पुग्यो भने त्यति बेला नेट सेक्सन रप्चरको कारणले मेम्बर फेल हुन्छ। र अर्को भनेको ब्लक सेयर फेलर हो। र ब्लक सेयर फेलर भनेको चाहिँ अ सेगमेन्ट अफ ब्लक अफ मेटल एट द इन्ड अफ मेम्बर सेयर्स आउट ड्यू टु पोसिबल आउट अफ हाई बियरिङ स्ट्रेन्थ अफ स्टिल एन्ड हाई स्ट्रेन्थ बोल्ट रिजल्टिङ इन स्मलर कनेक्सन लेन्थ है। यो भनेको यदि हामीले बोल्ट चाहिँ एकदमै बलियो राख्यौँ तर जुन हामीले प्लेट युज गरेको हुन्छ त्यो प्लेट चाहिँ एकदम विक भयो भने त्यति बेला एउटा पुरै ब्लक नै के हुन्छ, सेगमेन्ट अफ ब्लक नै फेल हुन्छ। त्यसलाई हामी ब्लक सेयर फेलर भन्छौँ। यसको इक्जाम्पल म यहाँ लगेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ यो जुन यो फिगरमा देखाइएको छ यो ब्लक सेयरको इक्जाम्पल हो। यसमा के छ भन्दाखेरि यो बोल्टहरू चाहिँ एकदम बलियो भयो तर यो प्लेट चाहिँ विक भयो, त्यही भएर यो प्लेट चाहिँ यता तानिएर आयो बोल्टबाट। सो यति पुरै जुन फेलर भयो यसलाई हामी ब्लक सेयर फेलर भन्छौँ है। हामीले तीनटा फेलर सिक्यौँ, राइट। एउटा ग्रस सेक्सन यील्डिङ, अर्को नेट सेक्सन रप्चर र अर्को ब्लक सेयर फेलर है। अब हामी के बुझ्छौँ भने ग्रस सेक्सन यील्डिङ हुँदा टेन्सन फोर्स कति हुन्छ भन्ने कुरा सबै यहाँ कोडमा छ है। कोडको सेक्सन 6 मा हेर्नु होला, डिजाइन अफ टेन्सन मेम्बर भनेर पेज नम्बर 32 मा छ यो पियुको कोडमा। र पियुको भन्दा पनि यो चाहिँ मैले हेरे चाहिँ IS 800/2007 हो यो पियुको कोड चाहिँ हैन। यो पियुको कोडमा के पेजहरू मिसिङ छ है।
सो डिजाइन अफ टेन्सन मेम्बरमा सुरुमा टेन्सन मेम्बरको बारेमा यहाँ अलिकति छ र हामीले अहिले मैले के भने मेम्बर एउटा फर्स्ट कारण भनेको इल्डिङ अफ ग्रस सेक्सनको इल्डिङको कारणले फेल हुनसक्छ। त्यसको लागि त्यहाँ आउने डिजाइन स्ट्रेन्थ भनेको टिडिजी भनेको एजिएफवाई बाई गामा एम नट हुन्छ है। यो हामीले इल्डिङको केसमा हेर्ने भयो है, एउटा यो फर्मुला भयो। सो अनि अर्को भनेको डिजाइन स्ट्रेन्थ ड्यु टु रप्चर है। अर्को रप्चरले फेल भयो भने यदि प्लेट छ भने प्लेटको लागि टिडिएन भनेको 0.9 एएन एफयु बाई गामा एम1 हुन्छ। सो अर्को भनेको हाम्रो यदि थ्रेडेड रड छ भने यो हुन्छ र यदि सिङ्गल एङ्गल सेक्सन छ भने हाम्रो यो फर्मुला युज गर्नुपर्छ है। त्यसपछि अर्को हाम्रो के छ त लगभग यो सबै रड प्लेट सबैलाई हुने गरी एउटा यहाँ ओभरअल फर्मुला राखिदिएको छ। त्यो यसमा चाहिँ अल्फा कोफिसिएन्ट राखिदिएको छ जसले गर्दा अल्फाको भ्यालु चाहिँ यदि दुईटा बोल्ट छ भने अल्फाको भ्यालु 0.6 हुन्छ, 3टा बोल्ट छ भने 0.7 हुन्छ अनि 4वटा बोल्ट छ भने 0.8 हुन्छ। यसरी अल्फाको भ्यालु छ, अरू चाहिँ सबै सेम नै हो। यसरी तपाईहरुले यो के त रप्चरको कारणले टिडिएन निकाल्न सक्नुहुन्छ। नेक्स्ट भनेको हाम्रो ब्लक सेयर है। मैले 3टा फेलर भने इल्डिङ अफ ग्रस सेक्सन, रप्चर र डिजाइन स्ट्रेन्थ ड्यु टु ब्लक सेयर फेलर। ओके, ब्लक सेयर फेलर हुन्छ भने अब त ब्लक सेयरको अग्निस्टमा स्ट्रेन्थ कति छ त भन्ने कुरा चाहिँ हाम्रो यो दुईटा फर्मुलाले दिन्छ। यो दुईटा फर्मुलाबाट जुन मिनिमम भ्यालु आउँछ त्यो चाहिँ के हुन्छ त डिजाइन स्ट्रेन्थ ड्यु टु ब्लक सेयर हुन्छ है। अहिले म न्युमेरिकलमा सबै यो कुरा सबै युज हुन्छ। यति नै हो हाम्रो टेन्सन मेम्बरको डिजाइन। ओके, सो अब हामी सुरु गर्छौँ। यता एकचोटि बुकमा हेरौँ, हामीले यहाँ केही अझै सिक्नुपर्ने कुरा हुनसक्छ। सो ग्रस सेक्सन इल्डिङ भनेको के हो मैले भनिसकेँ। त्यसको फर्मुला यहाँ छ, टिडिजी भनेको एजिएफवाई बाई गामा एम नट, मैले कोडमा देखाइसकेँ। त्यसपछि यो नेट सेक्सन फ्र्याक्चर भनेको चाहिँ अल्टिमेट स्ट्रेसको कारणले हुने हो है। यसमा के हुन्छ भने यदि यहाँ होल भयो भने यो प्लेटको जुन स्ट्रेन्थ थियो त्यो चाहिँ धेरै नै घटेर जान्छ, किनभने यसको होलको एराउन्डमा हाम्रो स्ट्रेस कन्सन्ट्रेसन हुन्छ जसले गर्दा यहाँनिर अरू ठाउँको स्ट्रेसभन्दा यहाँनिरको स्ट्रेस चाहिँ के हुन्छ त होलको नजिकै 3 टाइम्स मोर देन हुन्छ भनेर यहीँ लेखेको छ हेर्नु है। द स्ट्रेस एट दिस प्लेट्स क्यान बी एज हाई एज 3 टाइम्स द एभरेज स्ट्रेस। सो त्यही भएर चाहिँ यहाँ के हुनसक्छ त नेट सेक्सन चाहिँ फ्र्याक्चर हुनसक्छ अथवा रप्चर हुनसक्छ। यसलाई हामी नेट सेक्सन फ्र्याक्चर फेलर भन्ने भयौँ। यसको लागि 0.9 एएन एफयु बाई गामा एम1 छ, यो प्लेटको लागि भयो। र यदि हामीले सिङ्गल एङ्गल सेक्सन युज गर्दैछौँ भने यो फर्मुला हामी युज गर्नुपर्छ। यो भर्खर मैले कोडिङमा देखाइसकेँ र यहाँ जनरल फर्मुला पनि छ अल्फाको टर्ममा है। अनि अर्को भनेको ब्लक सेयर फेलर हो। ब्लक सेयर फेलरको यही इक्जाम्पल दिएको छ, मैले भर्खर तपाईँहरूलाई रियल लाइफकै इक्जाम्पल पनि देखाइसकेँ। सो यसरी ब्लक सेयर फेलरमा यो दुईटा फर्मुला छ, यो दुईटाबाट जुन मिनिमम भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो के हुन्छ त ग्रस सेक्सन को चाहिँ ब्लक सेयर फेलरको केसमा चाहिँ त्यो ब्लक सेयर स्ट्रेन्थ भनेको चाहिँ यो दुईटाको मिनिमम भ्यालु हुन्छ। र यो यति बुझिसकेपछि अब हामी सिधै डिजाइन गर्नतर्फ लाग्छौँ। डिजाइनको लागि चाहिँ म तपाईँहरूलाई कुन न्युमेरिकल गर्ने म यहाँ देखाउँछु है त। ओके, सो मैले एउटा ब्रिजको न्युमेरिकल तपाईँहरूलाई सिकाउँदैछु यो भिडियोमा। मैले न्युमेरिकल हाइलाइट गरेर राखेको छु। ओके, सो यहाँ छ इक्जाम्पल 7.12 को यो न्युमेरिकल हामी सिक्दैछौँ है त। डिजाइन अ ब्रिज ट्रस डायगोनल सब्जेक्टेड टु अ फ्याक्टर टेन्साइल लोड अफ 300 kN. The length of the diagonal is 3 meter. The tension member is connected to a gusset plate 16 mm thick with one line of 20 mm diameter bolts of grade 8.8 है। के गिभन छ भन्दाखेरि हामीलाई टेन्साइल लोड दिएको छ 300 kN। त्यसपछि यो लेन्थ अफ डायगोनल अहिले हामीलाई त्यति युज हुँदैन, लेन्थसँग हाम्रो म्याटर हुँदैन। त्यसपछि टेन्सन मेम्बर इज कनेक्टेड टु अ गसेट प्लेट 16 mm थिक छ गसेट प्लेट चाहिँ। अनि बोल्ट चाहिँ एउटा लाइनमा प्रोभाइड गर्ने भनेको छ 20 mm डायाको बोल्ट र यसको ग्रेड चाहिँ 8.8 छ है। यति हामीले गिभन पहिला एक्सेलमा हेरौँ है त। ओके, सो यहाँ हेरौँ हाम्रो के छ त गिभन फ्याक्टर लोड 300 kN भयो। त्यसपछि एफयु भनेको चाहिँ 410 भयो, एफवाई 250 भयो राइट। बोल्टको डायमिटर 20 छ, थिकनेस अफ गसेट प्लेट 16 छ। त्यसपछि ग्रेड अफ बोल्ट चाहिँ कति छ त 8.8 हो। अब हामी डायमिटर थाहा छ हामीलाई भने डायमिटर अफ होल पनि निकाल्न सक्यौँ। त्यसपछि एफयुबी भनेको 800 छ। यो कसरी आयो थाहा छ तपाईँलाई?
यो जुन 8.8 ग्रेडको बोल्ट छ यसमा चाहिँ यो अगाडिको जुन 8 छ 8 × 100 गऱ्यो भने यो 800 आएको हो। अनि यो 640 चाहिँ यिल्डिङ स्ट्रेन्थ अफ बोल्ट भनेको चाहिँ कति हुन्छ भन्दा 8.8 मा हामीले अगाडिको 8 हटाइदिने 0.8 भयो। 0.8 × यो 800 गऱ्यो भने यो 640 आउँछ। यसरी हामीले एफयुबी र एफवाइबी निकाल्छौँ। त्यसपछि हामीले गर्न लागेको चाहिँ के हो भन्दाखेरि सुरुमा हामी यो टेन्सन मेम्बर डिजाइन गर्दैछौँ भने सुरुमा यहाँ कतिवटा बोल्ट चाहिन्छ भनेर हामीले यहाँ निकाल्छौँ है त यो केसमा चाहिँ। किनभने बोल्ट थाहा भएपछि बल्ल हामीले त कसरी डिजाइन गर्ने, कति स्पेसिङ राख्ने, कत्रो प्लेट चाहियो त्यो सबै हामी त्यो अनुसार हामीले क्याल्कुलेसन गर्छौँ। सो सुरुमा हामी नम्बर अफ बोल्ट निकाल्नको लागि यो सबै थाहा छ। त्यसपछि अब हामीले सेयरिङ र बेयरिङमा बोल्टको स्ट्रेन्थ कति हुन्छ त्यो निकाल्छौँ। त्यसको लागि मैले सेयर प्लेन चाहिँ थ्रेडेड स्याङमा पर्छ भनेर एजुम गरेँ। सो त्यो एजुम गऱ्यो भने नम्बर अफ सेयर प्लेन त्यो थ्रेडेड पोर्सनमा एजुम गरेपछि एनएन भनेको 1 भयो। त्यसपछि एएनबी भनेको 78% अफ πd²/4 गरेपछि यो आयो। अनि सेयर स्ट्रेन्थको फर्मुला यहाँ छ। यो भिएनएसबी भनेको यो भयो। यो भिएनएसबीको भ्यालु यो अगाडिपट्टि लगेर राख्यो भने डिभाइड बाई गामा एमबी हुन्छ। यो भ्यालु राख्दाखेरि यो फर्मुला भयो। यो फर्मुलाबाट अब तपाईँहरूले के निकाल्न सक्नुभयो, बोल्टको सेयर स्ट्रेन्थ निकाल्न सक्नुभयो होइन। त्यसै गरी अब बेयरिङ स्ट्रेन्थको फर्मुला यहाँ छ भिडिपिबी होइन। अब यो सबै कनेक्सनको हो। यो त जहाँ जुन च्याप्टर पनि रिपिट हुन्छ पहिले त आफू कनेक्सनमा चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ। सो अनि यहाँ चाहिँ केबी भनेको यो यतिको स्मालर हुन्छ यो 4वटा प्यारामिटरको। त्यो 4वटा प्यारामिटर निकाल्न सुरुमा हामीलाई ई भनेको के हो थाहा हुनु पर्यो। ई भनेको चाहिँ हाम्रो इन डिस्टेन्स है। इन डिस्टेन्स भनेको हाम्रो कति छ त 33। यो कसरी आयो त भन्दाखेरि 1.5 टाइम्स डी नट होइन। हामीले इन डिस्टेन्स भनेको 1.5 टाइम्स डी नट प्रोभाइड गर्नुपर्छ। अनि यो 33 आयो, मैले यसलाई 45 प्रोभाइड गरिदिएँ। सो अनि हाम्रो इड्स डिस्टेन्स भनेको चाहिँ 50। इड्स डिस्टेन्स र इन डिस्टेन्समा के फरक, हाम्रो इन डिस्टेन्स 45 छ र इड्स डिस्टेन्स चाहिँ 50 छ। यसमा नजोकिने होला, म फिगर देखाएर भन्छु। इड्स इन डिस्टेन्स भनेको चाहिँ इन्ड भनेको चाहिँ यो जुन पिच छ हाम्रो पिच भनेको बोल्टदेखि बोल्टसम्मको डिस्टेन्स, यो डिस्टेन्सको एलोङ द जुन लेन्थ छ त्यसलाई हामी इन डिस्टेन्स भन्छौँ। यो 45 छ यहाँ है। भने इड्स डिस्टेन्स भनेको चाहिँ यसको अपोजिट अथवा पर्पेन्डिकुलर डिरेक्सन भन्यो। यतातिर पिच मेजर गर्दै छ भने यो डिरेक्सनमा जुन हामीले डिस्टेन्स मेजर गर्छौँ यो बोल्टको सेन्टरदेखि यो छेउसम्मको डिस्टेन्स यसलाई हामी इड्स डिस्टेन्स भन्छौँ है। इड्स यो चाहिँ इड्स डिस्टेन्स हो अनि यो चाहिँ इन डिस्टेन्स इन्ड। ओके, यसमा कन्फ्युजन नहुनु होला। सो इन डिस्टेन्स र इड्स डिस्टेन्स चाहिँ एउटै कुरा चाहिँ होइन, तर जनरली एउटै चाहिँ एजुम गर्न सकिन्छ। बरु यहाँ 45 भयो भने यो पनि 45 मान्न चाहिँ सकिन्छ। ओके, सो अहिले चाहिँ मैले बुक अनुसार गएको हुनाले मैले दुइटै जस्तो छ त्यस्तै 45 र 50 नै माने। त्यसपछि पिच भनेको चाहिँ के हुन्छ 2.5 टाइम्स डी हो। 2.5 इन्टु यो 20 mm गऱ्यो भने यो पिच आयो। पिच 50 आयो, मैले 65 प्रोभाइड गरिदिएँ। सो अब हामी यो 4वटा प्यारामिटर निकालौँ। योबाट मिनिमम भ्यालु भनेको हाम्रो केबी हुन्छ, त्यो 0.682 आयो राइट। र अब मैले एउटा त गसेट प्लेटको थिकनेस चाहिँ हामीलाई क्वेसनमा 16 mm को गसेट प्लेट दिएकै छ। अब हामीलाई गसेट प्लेटमा हामीले एउटा मेम्बर लगेर कनेक्ट गर्ने हो, टेन्सन मेम्बर। सो यहाँ हेऱ्यो भने यो मेम्बर चाहिँ यो जुन सिङ्गल एङ्गल सेक्सन छ यो एङ्गल सेक्सन अब गएर एउटा प्लेटमा कनेक्ट हुन्छ हो। सो अब त्यो कनेक्ट भएको प्लेटको थिकनेस 16 mm छ भने यो त त्यत्रो 16 mm को त यो त इकोनोमिकल हुँदैन, त्यसैले हामी त्यति ठुलो प्रोभाइड गर्दैनौँ। अहिले मैले एजुम गर्ने 8 mm को चाहिँ हाम्रो यसको थिकनेस छ भनेको यो जुन हामीले अब टेन्सन मेम्बर डिजाइन गर्दैछौँ यसको यो थिकनेस चाहिँ कति त 8 mm भनेर मैले एजुम गर्ने। त्यो भयो भने अब हाम्रो 8 mm किन एजुम गर्नु पर्यो भने हाम्रो यो फर्मुला जुन छ बोल्टको स्ट्रेन्थको लागि यो 2.5 केबी इन्टु डी इन्टु टी, यसमा थिकनेस हामीलाई चाहिँ दुईटाको मिनिमम लिनुपर्ने हो। गसेटको भन्दा हामीले यो टेन्सन मेम्बर चाहिँ सानो युज गर्छौँ, त्यही भएर मैले यो लेखेँ है। 8 mm राख्यो भने हाम्रो कति आउनु भयो त 89 आयो। अब हाम्रो मिनिमम भनेको कति हुनुभयो त, सेयरमा हाम्रो कति आएछ 90 आयो। ओके, सो किनभने हाम्रो यहाँनिर यो एफयुबी है, एफयुबी भनेको हाम्रो 800 छ नि त, यसले गर्दा हाम्रो 81 यो सेयर स्ट्रेन्थ बढेर आयो। ओके, सो त्यो बुझिसकेपछि हाम्रो अरू के चाहियो त, बेयरिङ र सेयरिङमा हामीले स्ट्रेन्थ निकाल्यौँ। त्यो दुईटाको मिनिमम भनेको बोल्टको स्ट्रेन्थ हुन्छ। त्यसपछि कतिवटा बोल्ट चाहियो त भन्दाखेरि हाम्रो टोटल फोर्स भनेको टेन्साइल फोर्स
300 किलोन्युटन छ। 300 डिभाइड बाई एउटा बोल्टले कति लिन सक्ने भयो 89 गर्दाखेरि 300 बाई 89 गर्दाखेरि कति आउने भयो 3.35 आयो। लगभग अब हामी 4वटा बोल्ट चाहिँ प्रोभाइड गर्ने भयो र हामीलाई क्वेसनले के भनेको छ भने प्रोभाइड बोल्ट इन ओन रो भनेको छ नि हैन। त्यही भएर हामी अब एउटा रोमा प्रोभाइड गर्छौँ। त्यसैले प्रोभाइड 20 mm डायमिटर बोल्ट्स अफ ग्रेड 8.8 इन ओन लाइन है। कसरी प्रोभाइड गर्ने भयो भन्दाखेरि यहाँ छ कनेक्सनको फिगर यो हेर्दा हुन्छ। यहाँनिर यसरी हामीले यो माथिको यो देखिएको भनेको यो पार्ट देखिया यताबाट हेर्दा यसलाई माथि फर्काएर हेर्दा नि हुन्छ है। अनि त्यसपछि यो तलको पार्ट भयो अनि यति हेरेर यो पार्ट देखिन्छ नि त। यो पार्ट भनेको यो हो के है। सो यति बुझिसकेपछि यो हामीले यसरी 4वटा बोल्ट चाहिँ प्रोभाइड गर्ने भयो। यति थाहा पाएपछि अब हामी के गर्छौँ भने अब हामीले कुन यो जुन एङ्गल सेक्सन छ यो चाहिँ कुन एङ्गल सेक्सन प्रोभाइड गर्ने भन्ने कुरा हामीलाई थाहा छैन। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि नेट एरिया चाहिँ हामी निकाल्छौँ। यसमा हामी 2टा क्राइटेरियामा बसेर हेर्छौँ है। अहिले जनरली अब हामीले मैले अघि फेलर हुँदाखेरि एउटा इल्डिङको कारणले हुन्छ, एउटा सेक्सन फ्र्याक्चरको कारणले भनेको थिएँ। सेक्सन फ्र्याक्चरले गर्दा टिडिएन भनेको अल्फा एएन एफयु बाई गामा एम1 हुन्छ। यो फर्मुला मैले क्लच 6.3.3 मा गएर हेर्न सक्नुहुन्छ। मैले यहाँ स्निप गरेर राखिदिएको छु। ओके, सो यो युज गरेर नै अल्फा थाहा छ। ओके, एएन भनेको कति नेट एरिया है। नेट एरिया मैले यहाँ माथि निकालेको छु छैन। ओके, सो यहाँ मैले डाइरेक्ट निकालेँ होला है। नेट एरिया इन्टु एफयु बाई गामा एम1 है। अल्फा भनेको कति अल्फा हामीलाई थाहा छ। हामीले अहिले 4वटा बोल्ट प्रोभाइड गर्यो भने के हुने भयो 0.8 हुने भयो। एएन भनेको चाहिँ हामी अब यहाँ निकाल्छौँ कि यो फर्मुला युज गरेर यहाँ एएन भनेको के हुन्छ टिडिएन डिभाइड बाई अल्फा एफयु अनि यो गामा एम1 नि यता मल्टिप्लाई गर्नु गयो राइट। त्यो बुझ्नु पऱ्यो। यहाँबाट चाहिँ हामी एएन निकाल्छौँ, नेट एरिया निकाल्छौँ र यो ग्रसबाट पनि हामी ग्रस वाला जुन इल्डिङ अफ ग्रस सेक्सन छ यो फर्मुलाबाट हामी एजी निकाल्छौँ र यो 2टा एरियाबाट अब हामी यही एरियालाई आधार मानेर हामीले एङ्गल सेक्सन निकाल्ने हो है। यसमा अल्फा थाहा छ, एफयु थाहा छ, गामा एम1 थाहा छ। यहाँ एएन निकाल्नुहोस् है। एएन भनेको यो टिडिएन पनि थाहा छ। टिडिएन भनेको टिडिजी भनेको हामीले अहिले 300 मानेर गर्छौँ है। सो यो भएपछि हामीले के गर्नु यहाँ एरिया आयो। ओके, यो एरिया निकालेको अरू केही गरे होइन। यहाँबाट एएन निकाल्यो अनि यो ग्रस सेक्सनको इल्डिङबाट एजी निकाल्यो है। यति निकाल्दा यो 1320 आयो, यो 1143 आयो है। अब यो 1143 छ नि यसलाई लगभग 15% जति बढायो भने चाहिँ हामीले यो ग्रस एरिया चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है। सो यो 2टाबाट हामी म्याक्सिमम भ्यालु लिन्छौँ। म्याक्सिमम एरियामा हामी डिजाइन गर्नुपर्छ। सो यहाँ यो 2टाबाट म्याक्सिमम 1320 भयो। अब यो 1320 mm स्क्वायर छ नि यसको एरियालाई कभर गर्ने गरी हामीले एउटा एङ्गल सेक्सन चुज गर्नु पर्यो। यति एरिया रिक्वायर्ड एरिया हुने गरी हामी अब जुन हाम्रो कोड छ कोडबाट हामी यो चुज गर्छौँ। यसको एरिया जुन आइएसए 100/75/8 छ यसको एरिया चाहिँ कति छ त 1336 छ है। यो कोड बुकमा गएर हेर्नुहोस्। त्यसपछि ग्रस एरिया चाहिँ 1336 भइसकेपछि यसको थिकनेस हामीलाई थाहा भयो यो 8 mm छ है। यो थिकनेस तल चाहिने भएर मैले यहाँ टिपे हो। अनि त्यसपछि डायमिटर अफ होल पनि थाहा छ। अब तपाईहरुले नेट एरिया बुझ्नु पर्यो। नेट एरिया अफ कनेक्टेड लेग र ग्रस एरिया अफ आउटस्ट्यान्डिङ लेग है। कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेगको कन्सेप्ट चाहिँ पहिला बुझ्नुपर्छ। जस्तै यो हाम्रो एङ्गल सेक्सन हो भने जुन यो सपोज यो गएर हाम्रो के हुन्छ एउटा कुनै अर्को प्लेटमा गएर टाँसिन्छ हैन कनेक्ट हुन्छ। यो जुन कनेक्ट हुन्छ यसलाई हामी के भन्छौँ त कनेक्टेड लेग भन्छौँ। भने जुन यो एउटा लेग चाहिँ तल यतिकै रहन्छ यसलाई हामी के भन्छौँ त आउटस्ट्यान्डिङ लेग भन्छौँ है। अब यो कनेक्टेड लेगको चाहिँ एरिया निकाल्नु पर्यो भने अब यसको एरिया कनेक्टेड लेगमा के हुन्छ बोल्टहरू हुन्छ भनेपछि यो बोल्टको डायमिटर के गर्नु पर्यो बोल्टको डायमिटर घटाउनु पर्यो। र हामीले चाहिँ के गर्छौँ त भन्दा थिकनेस पनि आदि घटाउँछौँ। किन घटाउँछौँ भने जस्तै यताबाट हेऱ्यो भने हामीले यो एउटा माथिको यो जुन कनेक्टेड लेग छ यसको
लेन्थ हेऱ्यो भने हामी यहाँ तल बटमसम्म यति पुरै लिन्छौँ। यति पुरै लिँदाखेरि अब फेरि हामी यताबाट लिँदा नि यताको यो छेउसम्म पुरै लिन्छौँ यति हैन। हाम्रो यो 100/75/8 हो भने यति तलको यति ओभरअल डेप्थ भनेको हाम्रो 100 हो। अनि यताबाट हाम्रो यो यति पुरै 75 हो। अब हामीले यसरी दुईतिरबाट कन्सिडर गर्दाखेरि हाम्रो यहाँनिर यति जुन यो रेक्टेङ्गुलर पोर्सन छ यति एरिया हाम्रो डबल कन्सिडर हुन्छ है। यो एरिया डबल कन्सिडर नहोस् भनेर यताबाट गर्दाखेरि नि आधी थिकनेस बाई आधी भनेर हामी घटाउँछौँ, किनभने यति भनेको थिकनेस त हो नि हैन। थिकनेसको आधी घटाइदिन्छौँ। अनि यता माथिबाट हेर्दा पनि हामी थिकनेसको आधी घटाउँछौँ। त्यो भयो। र के हुने भयो त यो जुन कनेक्टेड लेग छ, सपोज यो त कतै अर्को मेम्बरसँग कनेक्ट भइरहेछ भने यो लेगको एरियामा यो लेगको चाहिँ हामी के नेट एरिया निकाल्छौँ। नेट एरिया निकाल्दाखेरि के गर्नु पर्यो त यो टोटल डेप्थमा कति यो बोल्टको डायमिटर बोल्ट जुन छ त्यसको डायमिटर होलको डायमिटर घटाउनु पर्यो अनि माइनस थिकनेसको आधी घटाउनु पर्यो यहाँको यो ओभरल्यापिङ कन्सिडर गर्नलाई। ओके, यति गर्दाखेरि अनि इन्टु अब यसको यो हामीलाई त एरिया चाहियो, यो एरिया भनेको इन्टु थिकनेस गऱ्यो भने हाम्रो के आउँछ त यो नेट एरिया अफ कनेक्टेड लेग आउँछ। त्यही गरे हो। 100 भनेको यसको यो डेप्थ माइनस डायमिटर अफ होल भनेको मैले 22 राखेको छु। यहाँ G11 भनेको कहाँबाट राखेँ मैले, यहाँ छ 22। मैले त्यहीँ तलको युज गरेको भए नि हुन्थ्यो है। अनि त्यसपछि माइनस 8/2 भनेको हाम्रो थिकनेसको आधी है इन्टु अब थिकनेस गर्नु पर्यो यति भनेको त हाम्रो यो इफेक्टिभ लेन्थ निकाले जस्तै भयो नि त। यति लेन्थ इन्टु अब यसको थिकनेस मल्टिप्लाई गर्यो भने एरिया आउने भयो। ओके, सिमिलरली हामीले अब आउटस्ट्यान्डिङ लेगको चाहिँ ग्रस एरिया हुन्छ, किन यसमा पो होलहरू हुन्छ बोल्ट हुने भएर हामीले नेट एरिया निकाल्नु पर्यो। अब यो आउटस्ट्यान्डिङ लेग भनेको कुनैसँग कनेक्ट हुँदैन, त्यसैले अब यसमा लग एङ्गल भएको भए चाहिँ यो कनेक्ट हुन्थ्यो। तर यसमा लग एङ्गल नभएपछि त यो त केहीसँग कनेक्ट हुँदैन, खाली हुन्छ। यसमा बोल्ट नहुँदा बित्तिकै यसमा ग्रस एरिया र टोटल एरिया भन्ने एउटै हो, अथवा नेट एरिया भन्नु पनि एउटै कुरा हो। त्यही भएर हामी सिधै ग्रस एरिया निकाल्छौँ। अब यसमा के हुने भयो, यसको यो इफेक्टिभ लेन्थ भनेको यति कति हुने भयो त भन्दाखेरि यो 75 छ। जहिले पनि हामी यो लेन्थ बढी भएको साइड चाहिँ हामी कनेक्टेड लेगसँग जोड्छौँ। यो हाम्रो 100 भयो, यता चाहिँ हाम्रो 75 भयो राइट। अब यो 75 छ भने यसमा होलहरू केही छैन, डायमिटर घटाउनु परेन। सो अब हामी के मात्र घटाउँछौँ भन्दाखेरि यसको थिकनेस आधी घटाउँछौँ। यहाँनिर जुन ओभरल्याप पोर्सन छ यसको आधी थिकनेस घटायो भने कति हुने भयो, यो 75 माइनस 8/2 भनेको 4 घटाउनु पर्यो राइट। अनि इन्टु अब यसको थिकनेस त मल्टिप्लाई गर्नु पर्यो, इफेक्टिभ लेन्थ इन्टु एरिया गरे जस्तै हो नि त हैन। सो यहाँ त्यही नै गरे 75 माइनस 8/2 आधी घटाउनु पर्यो, T/2 इन्टु 8 गऱ्यो भने यसको ग्रस एरिया आयो राइट। यो कुरा तपाईँले बुझ्नुपर्छ है। अब योभन्दा अझै कम्प्लेक्स तरिकाले हामी निकाल्नुपर्ने हुन्छ डिफ्रेन्ट टाइपको एरियाहरू है। त्यही भएर नेट एरिया र ग्रस एरिया भनेर हामीले जोकिनु भएन है। सो यति एएनसी र एजी नट निकालिसकेपछि अहिले हामी के गर्यौँ, आइएसए भनेको यो सिङ्गल एङ्गल सेक्सन हो नि त हैन। सिङ्गल एङ्गल सेक्सनको लागि हामीले अब के गर्नुपर्छ, रप्चरमा कति स्ट्रेन्थ आउँछ त्यो निकाल्नुपर्छ है। त्यसको लागि मैले फेरि कोड बुकमा लगेर एकपटक देखाएँ। ओके, यहाँनिर टेन्सन मेम्बरको डिजाइन हेरौँ। ओके, यहाँ छ है। अब हामी यदि सिङ्गल एङ्गल सेक्सन युज गर्दैछौँ भने त्यसको लागि हामीले रप्चर स्ट्रेन्थको लागि यो फर्मुला युज गर्नुपर्छ है। अब यो फर्मुला हामी युज गर्दैछौँ, TDN भनेको यो फर्मुला छ। यसको लागि हामी 1/1 हेर्छौँ। यो फर्मुला भनेको 0.9 ANC है। यो C भन्दा बित्तिकै यो कनेक्टेड लेगको भनेर बुझ्नुपर्छ र O भनेको हामी आउटस्ट्यान्डिङ लेग भनेर बुझ्नुपर्छ है। त्यसमा पनि कन्फ्युज नहुनु होला। र जहिले पनि कनेक्टिङ लेगमा यो लङ्गर लेन्थ भएको साइड जुन यो 100 mm छ, यो 100 mm चाहिँ कनेक्टेडसँग जोडिया हुन्छ। त्यही भएर हामीले एएनसी निकाल्यौँ, एजी नट निकाल्यौँ है। अब यहाँ चाहिने भनेको अब हामीलाई एजी ओ नि थाहा छ, एफआई थाहा भइहाल्यो 250, एफयू 410 हैन। त्यसपछि गामा M1 गामा M नट नि थाहा छ 1.1 र 1.25। अब हामीलाई यहाँ अननोन भनेको बीटा मात्र हो है। अब हामी यो अघि हामीले यो दुईटा केसबाट अलमोस्ट यति एरिया चाहिँदो रहेछ भनेर एरिया निकाल्यौँ, त्यो अनुसार हामीले सेक्सन चुज गऱ्यौँ है। अहिलेसम्म के गऱ्यौँ त्यो पनि बुझ्दै जानुहोस्। अनि अब यो हामीले सेक्सन चुज गरिसकेपछि अब यसको नेट सेक्सन फ्र्याक्चरमा यो फेल छ कि छैन भनेर हामी चेक गर्दैछौँ। त्यसको लागि यो फर्मुला युज गर्दैछौँ। यसको लागि बीटा निकाल्नु पर्यो। बीटाको फर्मुला हेर्दा 1.4 - 0.076 W/T
एफवाई बाई एफयू थाहा छँदैछ, बिएस बाई एलसी यति हामीलाई अननोन प्यारामिटर भनेको बिएस एलसी र डब्लु र थिकनेस त थाहा छँदैछ है। अब यो डब्लु भनेको के हो भन्दाखेरि लेन्थ अफ आउटस्ट्यान्डिङ लेग है। कोडमा हेरौँ, डब्लु भनेको आउटस्ट्यान्ड लेग विड्थ है। आउटस्ट्यान्डिङ लेग भनेको मैले के भने जुन छोटो छ यहाँ 100/75 मा यो भनेको 75 हो है। यो 75 ओला हामीले के गर्नु पर्यो, कन्सिडर गर्नु पर्यो भनेको, त्यही भएर हाम्रो लेन्थ अफ आउटस्ट्यान्डिङ लेग कति हुनु भयो, डब्लु 75। त्यसै गरी अब यो फर्मुलामा थिकनेस थाहा छँदैछ। अब हामीलाई चाहिने भनेको एउटा डब्लुएल है। यो डब्लुएल किन चाहिन्छ भनेर म देखाउँछु। यहाँ हेरौँ, हामीले बिएस जुन छ नि, यो बिएस भनेको सेयर ल्याग विड्थ भन्छ यसलाई। सेयर ल्याग विड्थ निकाल्नको लागि यहाँ माथि जाउँ, यहाँ छ। अब अहिले हाम्रो यो ओइल्डेड कनेक्सनको लागि र यो बोल्टेड कनेक्सनको लागि, बोल्टेड कनेक्सन हेऱ्यो भने हाम्रो डब्लुएल भनेको के हुन्छ त, यो जहाँनिर बोल्ट कनेक्ट गरेको छ त्यही हुन्छ। अहिले हामी बोल्ट बिचमा कनेक्ट गर्दैछौँ भने यो 75 को के हुने भयो, आधी हुने भयो। सरी, यो त हाम्रो के हो, यो कनेक्टिङ साइड हो भने कनेक्टिङ साइडमा हाम्रो 100 छ, 100 को आधी गर्नु पऱ्यो, गर्दा 50 भयो डब्लुएल है। ओके, डब्लुएल भनेको हाम्रो यो 50 भयो। कसरी भयो त, 100/2 गरेर भएको, राइट। यो कुरा बुझ्नु पऱ्यो। अनि त्यसपछि डब्लुएल थाहा भयो भने अब बिएसको लागि के छ त फर्मुला, बिएस सेयर ल्याग विड्थ भनेको चाहिँ डब्लु प्लस डब्लुएल माइनस टी छ है। डब्लु भनेको हामीले निकालिसक्यौँ, आउटस्ट्यान्डिङ लेगको विड्थ हो हैन। अनि त्यसपछि डब्लुएल भनेको यहाँबाट 100/2 आयो। यो हामीले कनेक्टिङ साइड हेर्नु पऱ्यो है, यसमा कन्फ्युजन आउनु होला। कनेक्टिङ साइडमा यो फिगर उताको भन्दा यता रोटेट गरेर दिए जस्तो भयो हैन। यो कनेक्टिङ साइडमा जुन यो बोल्ट छ, यो बोल्ट जोड्नेसम्मको डिस्टेन्सलाई हामी डब्लु एल भन्छौँ है। यो हाम्रो यति पुरै हाम्रो डेप्थ 100 छ भने आधी भनेको डब्लुएल भयो। अनि माइनस थिकनेस घटायो भने हाम्रो के आउँछ, बिएस आउँछ। यो सेयर ल्याग विड्थ आउँछ। यो बिएस पनि आयो भने अनि हाम्रो एउटा प्यारामिटर छ एलसी भन्छ है, लेन्थ अफ इन कनेक्सन, द्याट इज द डिस्टेन्स बिट्विन आउटर मोस्ट बोल्ट इन द इन जोइन्ट मेजर्ड एलोङ द लोड डिरेक्सन है। इन बोल्ट बिचको डिस्टेन्स चाहियो हामीलाई एलसी है। अब हाम्रो अननोन प्यारामिटर भनेको लास्ट भनेको एलसी हो। त्यसको लागि यहाँ फिगर हेर्दा हुन्छ। यो फिगरमा हेऱ्यो भने इन दुईटा बोल्ट, यो लास्टको बोल्ट र यो बोल्ट बिचको डिस्टेन्स भनेको हाम्रो कति हुन्छ, एउटा पिच, दुईटा पिच, तीनटा पिच भनेको यति डिस्टेन्स हो कि हैन हो। यो भनेको हाम्रो एलसी भयो है। त्यसको लागि 65 × 3 गर्यो भने चाहिँ हाम्रो के आउँछ त, एलसी आउँछ है। मैले एलसी भनेको 65 × 3 गरेँ है। सो त्यसपछि सेयर ल्याग विड्थ आयो है। सेयर ल्याग विड्थ भनेको यही फर्मुला हो। अनि त्यसपछि यो सबै प्यारामिटर आएपछि हामी यो फर्मुलामा राखेर यो जुन बिटाको फर्मुला छ यहाँबाट हामी बिटा निकाल्छौँ र बिटा पनि आइसकेपछि हामी यहाँबाट टिडिएन निकाल्छौँ है। टिडिएन भनेको यहाँ छ है, हेर्नुहोस् यो टिडिएन यहाँबाट निकाल्नु। यो टिडिएनको भ्यालु निकाल्नुभन्दा पहिला हामी यो बिटाको भ्यालु एउटा यहाँ चेक गर्नुपर्ने छ। एफयु गामा एम नट बाई एफआई गामा एम नट, गामा एम1 भन्दा यो भ्यालु चाहिँ बिटाको भ्यालु ठुलो हुनुपर्छ। त्यही भएर मैले यसको भ्यालु चाहिँ यहाँ एफ गामा एम नट बाई एफयु गामा एम नट बाई एफआई गामा एम1 को भ्यालु मैले यहाँ निकालेको छु है। एफयु भनेको 410 अनि त्यसपछि गामा एम नट 1.1 डिभाइड बाई 250 इन्टु गामा एम1 है। यो भनेको 1.25। यो गर्दाखेरि के हुन्छ, 1.44 आयो। यो भ्यालु चाहिँ के भयो त, बिटाको भ्यालु योभन्दा सानो हुनु पर्यो, त्यही भन्छ नि होइन यो कोडले। यहाँ हेर्दाखेरि भनेपछि 1.44 आयो। यो बिटा चाहिँ 1.13 छ, यो चाहिँ सानो भयो, ओके भयो। र यो भ्यालु चाहिँ 0.7 भन्दा ठुलो पनि हुनुपर्छ। 0.7 भन्दा के छ, 1.139 ठुलो छ। यो दुईटै क्राइटेरिया पास भइसकेपछि बल्ल बिटाको भ्यालु हाम्रो राइट भयो है। यहाँनिर मैले कन्डिसन राखिदिएको छु चेक गर्नको लागि। त्यसपछि यो बिटाको भ्यालु ओके छ भने अब हामी टिडिएन निकाल्छौँ। टिडिएन भनेको यही फर्मुला भइहाल्यो। यहाँ अब बिटा मात्र अननोन थियो, अरू सबै थाहा छ भने हामी यो भ्यालु राख्यौँ भने यहाँबाट टेन्सन टिडिएन आयो। डिजाइन स्ट्रेन ड्यु टु नेट सेक्सन फ्र्याक्चर आयो। त्यो चाहिँ के हुनु पर्यो, 321 आयो नि। अब हाम्रो लोड चाहिँ कति छ त, 300 छ। 300 भन्दा त्यो भ्यालु चाहिँ के हुनु पर्यो, ठुलो हुनु पर्यो जसले गर्दा हामी के भयो त सेफ भयो, राइट। यो हाम्रो टिडिएन भयो। त्यसपछि अब हाम्रो लास्ट स्टेपमा छौँ हामी, ब्लक सेयर स्ट्रेन्थ चेक गर्नुपर्छ हामीले हैन। हामीले सुरुमा के गर्यौँ, एरिया निकाल्यौँ। फेरि पनि एकचोटि हेर्नुहोस्,
यहाँबाट हामीले बोल्ट कतिवटा चाहिन्छ निकाल्यौँ, त्यसपछि बोल्ट थाहा भइसकेपछि हामीले एरिया पनि निकाल्यौँ। त्यही एरिया अनुसार हामीले एङ्गल सेक्सन चुज गऱ्यौँ र एङ्गल सेक्सन चाहिँ अब यिल्डिङमा त त्यसै नि पास भइहाल्छ। अब हामी नेट सेक्सन फ्र्याक्चरमा चेक गऱ्यौँ, सिङ्गल एङ्गल सेक्सनको लागि यहाँनिर पास भयो। अब यहाँ पास भइसकेपछि अब ब्लक सेयरमा फेल हुन्छ कि नै चेक गर्छौँ, त्यो पनि पास भयो भने त्यसपछि हामीले जुन ISA 175/8 mm को यो एङ्गल सेक्सन दिएका छौँ यो चाहिँ हाम्रो ओके हुन्छ है। सो अब तपाईहरुले के बुझ्नु पर्यो, ब्लक सेयर स्ट्रेन्थ है। अब ब्लक सेयर स्ट्रेन्थको लागि मैले अघि यो क्लज 6.4.1 मा तपाईहरुले यो फर्मुला देखाइसकेँ। यो दुईटा जुन भ्यालु छ यो मध्येबाट हामीले स्मलर लिनुपर्छ है। त्यो स्मलर भ्यालु नै हाम्रो ब्लक सेयर स्ट्रेन्थ हुन्छ। त्यो भ्यालु चाहिँ हाम्रो जुन फ्याक्टर लोड छ 300 किलोन्युटन को टेन्साइल लोड त्यो भन्दा ठुलो हुनु पर्यो है। सो अब हामी यहाँनिर हेर्यो भने यो दुईटा फर्मुलामा यहाँनिर अरु सबै थाहा छ हामीलाई, ती चारवटा कुरा थाहा छैन। AVG थाहा छैन, ATN थाहा छैन, AVN थाहा छैन र ATN थाहा छैन है। यति चारवटा एरिया चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ र यो फिगर चाहिँ तपाईहरुले बुझ्नु भयो होला जस्तो लाग्छ है। यो के हो भने यदि फेलर भयो भने चाहिँ यति प्लेट चाहिँ यता तानिएर जान्छ है। जस्तै यहाँ चाहिँ के थियो, यहाँ यो फिगर हेर्यो भने यहाँनिर डबल दुईतिर बोल्ट थियो यता र यता, त्यही भएर यस्तै तानिएर गयो। अब ब्लक सेयरको केसमा यसरी यो टेन्साइल फोर्सले यो तानेर लैजाँदाखेरि के हुन्छ भने जुन यो साइडको छ यसमा चाहिँ सेयर फोर्स जेनेरेट हुन्छ। ओके, सो सेयर फोर्सलाई हामी V ले डिनोट गर्छौँ, V है। त्यही भएर यो जति पनि यो फर्मुलामा V वाला जुन एरिया छ AVG अनि AVN, यो G भनेको ग्रस एरिया हो र N भनेको नेट, N भनेको नेट एरिया हो है। ग्रस एरिया र नेट एरियामा सायद तपाईहरु क्लियर हुनुहुन्छ होला। ग्रस एरिया भनेको टोटल प्लेटको एरिया भयो भने नेट एरिया भनेको बोल्टको एरिया चाहिँ हामीले घटाएको हुन्छौँ। ओके, सो अब यो केसमा हेर्यो भने हाम्रो यति भनेको सेयर एरिया भयो यो दुईटा। अहिले हाम्रो केसमा सेयर एरिया यति एउटा मात्र भयो किनभने हाम्रो सिंगल रो अफ बोल्ट छ, त्यही भएर यो एरिया लिनु पर्यो सेयरको केसमा। भने टेन्सन भनेको चाहिँ यो जुन यताबाट हामीले यसरी यताबाट योले तानिरहेछ भने यो एरियामा के हुन्छ, पुलिङ फोर्स डेभलप भइरहेको हुन्छ। अथवा यो तल फिगरमा हेर्यो भने यताबाट तानियो भने यो एरियामा चाहिँ पुलिङ फोर्स डेभलप भइरहेको हुन्छ भने यो साइडमा चाहिँ हाम्रो के हुन्छ त, सेयर फोर्स जेनेरेट भइरहेको हुन्छ। भनेपछि अब हामीले सुरुमा हेरौँ है। यो केसमा हेर्नु पर्यो भने हाम्रो सेयर भनेको यो लाइनमा सेयर फोर्स जेनेरेट हुने भयो, यहाँबाट पनि देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि हाम्रो टेन्सन फोर्स अथवा AT भनेको चाहिँ यो एरियामा हुने भयो। सो हामी अब के गर्छौं भन्दाखेरि यो एरियामा चाहिँ हाम्रो टेन्सन आउने भयो। सो अब AVG हेरौँ है पहिला, मिनिमम ग्रस एरिया इन सेयर। सेयरमा कति एरिया, सेयर भनेको हाम्रो यो एरिया हो। यसमा चाहिँ अब ग्रस भनेपछि हामीले बोल्टको डायमिटर हेर्दैनौँ भने यो भनेको 65 × 3 + 45 गर्दा जति आउँछ, 65 × 3 + 45 गर्दा यो लेन्थ आयो इन्टु यसको थिकनेस, त थिकनेसले मल्टिप्लाई गर्नु पर्यो किनभने यसको सेयर गर्ने एरिया भनेको यो थिकनेस इन्टु यति लेन्थ हो हैन। सो यसको थिकनेस 8 mm छ भने हाम्रो सेयर एरिया भनेको 1920 आयो राइट। त्यो तपाईले बुझ्नु भयो होला। अब यसैमा सेयरमै नेट एरिया भयो भने हामी यसलाई के भन्ने भयो, V भनेको सेयरको लागि, N भनेको नेट एरियाको लागि। सो AVN भनेको कति हुने भयो त भन्दाखेरि अब यसमा बोल्टको डायमिटर घटाउनु पर्यो। यहाँ बोल्ट कतिवटा, 1 2 3 र एउटाको आधी है। भनेपछि 3.5 वटा बोल्ट भयो। 3.5 इन्टु अब यसमा डायमिटर अफ होल भनेको हाम्रो कति छ, 22, त्यही गरे है। यो टोटल भनेको 3 × 65 + 45 गर्दा यति पुरै आयो। पुरैमा हामी के गर्यौं, एउटा बोल्ट, दुईटा बोल्ट, तीनटा बोल्ट र आधी गर्दा 3.5 को हामी इन्टु डायमिटर अफ होल घटाउनु पर्छ। फेरि बोल्टको डायमिटर घटाउने हैन, हामीले फास्टेनर त्यो राख्नको त्यो जुन हामीले होल बनाएको हुन्छ त्यो होलको डायमिटर चाहिँ हामीले घटाउनु पर्यो। अनि इन्टु थिकनेस गर्यो भने यसको यो एरिया आयो राइट। यही एरिया हो, तर बोल्टको डायमिटर चाहिँ बोल्टको एरिया अथवा जुन होलको एरिया छ त्यो घटाएर हामीले निकालेकोलाई हामी के भन्ने भयो, नेट भन्ने भयो राइट। सो हामीले यति सेयरको लागि चाहिँ हामीले एरिया निकाल्न जाने होला है, ग्रस र नेट। अब हामी टेन्सनको लागि हेर्दैछौँ भने यसरी यता जुन यो साइड छ यो साइडमा हाम्रो टेन्सन फोर्स आउँछ भने हाम्रो यो केसमा हेर्यो भने यो यताबाट यसरी तानिरहेछ भने यो साइडमा हाम्रो टेन्सन फोर्स आउँछ। यो हेर्यो भने के हुन्छ, नेट पहिला ग्रस हेरौँ। ग्रसमा चाहिँ हाम्रो अब यो जुन यो TG छ नि, ग्रस इन के त यो टेन्सन है, T भनेको टेन्सन, G भनेको ग्रस। अब यो टेन्सन यो एरिया लिनु पर्यो। यो एरिया भनेको कति हुन्छ त भन्दाखेरि यो हामीले इड्स डिस्टेन्स 50 प्रोभाइड गरेको छ भने यो भनेको 50 इन्टु कति हुने भयो त,
8 भनेको हाम्रो थिकनेस छ 50 × 8 गर्दा हाम्रो टेन्सनको यो एरिया आयो राइट। अब लास्ट भनेको हाम्रो नेट एरिया इन टेन्सन। हामीले यो ग्रस एरिया हेर्यौँ। अब नेट एरिया हेर्दाखेरि यो लाइनमा हेर्दाखेरि बोल्टको के हुन्छ आधी डायमिटर पर्यो नि त हैन। आधी डायमिटर हामी के गर्छौँ त घटाइदिन्छौँ। त्यो भनेको -0.5 × डायमिटर अफ होल भनेको 22 छ ओके। त्यो गर्दाखेरि यसको यो इफेक्टिभ लेन्थ आए जस्तै भयो इन्टु थिकनेस गर्यो भने हाम्रो एरिया आयो। सो एबी यति तपाईँले बुझ्नु पर्यो है। यो नेट एरिया र सेयर एरिया यसरी तान्दाखेरि यो साइडमा हाम्रो सेयर फोर्स जेनेरेट हुँदो रहेछ र यो साइडमा चाहिँ हाम्रो टेन्सन एरिया चाहिँ जेनेरेट हुँदो रहेछ। सो यति कुरा बुझेपछि तपाईँहरूले ब्लक सेयर फेलरको केस चाहिँ मजाले बुझ्नुहुन्छ है। सो अब हामी यो दुईवटा फर्मुलाबाट TDB1 यसलाई 1 भनिदियो भने TDB1 र TDB2 हामी यहाँ सबै भ्यालु थाहा छ भ्यालु राख्छौँ। त्यसपछि यो दुईटाको मिनिमम भनेको चाहिँ हाम्रो के हुन्छ त डिजाइन स्ट्रेन्थ ब्लक सेयर स्ट्रेन्थ हुन्छ। यो भ्यालु चाहिँ 313 आयो ओके। सो यो 313 हाम्रो के छ हाम्रो 300 लोड हो भने त्योभन्दा ठुलो भयो। त्यसैले यो चाहिँ ब्लक सेयरमा पनि के छ त सेफ छ। त्यसैले हामीले जुन ISA 75/100/75/8 mm को जुन एङ्गल सेक्सन प्रोभाइड गर्दैछौँ यो चाहिँ सेफ छ भनेर हामीले भन्न सक्छौँ। किनभने रप्चरमा पनि हामीले रप्चरमा चेक गऱ्यौँ रप्चरमा पनि पास भयो। त्यसपछि हामी ब्लक सेयरमा चेक गऱ्यौँ त्यो पनि पास भयो। मैले सुरुमा पनि भनेको थिएँ 3टा फेलर हुनसक्छ। एउटा ग्रस सेक्सनको यिल्डिङ अर्को नेट सेक्सन फ्र्याक्चर र अर्को ब्लक सेयर स्ट्रेन्थ है। नेट सेक्सन फ्र्याक्चरमा सेफ भयो ब्लक सेयरमा नि सेफ भयो यिल्डिङमा त यो त्यसै नै सेफ हुन्छ है। त्यही भएर हामी यो 3टा केस हेरेर के गऱ्यौँ त हामीले यो सबैमा सेफ छ भनेपछि अब हामी ISA 100/75/8 mm को एङ्गल सेक्सन चाहिँ हामीले डिजाइन अब हामी टेन्सन मेम्बरको रूपमा डिजाइन गऱ्यौँ र अब यो मेम्बर राख्यो भने मजाले 300 किलोन्युटनको टेन्साइल लोडलाई धान्न सक्छ। र त्यसको लागि हामीले 4वटा बोल्ट चाहिँ 8.8 ग्रेडको हामीले सिङ्गल रोमा चाहिँ प्रोभाइड गर्ने भयो 20 mm डायाको है। यति कुरा बुझेपछि तपाईँले मजाले टेन्सन मेम्बर डिजाइन गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ हामीलाई क्वेसनमा यो त अलिकति पहिले लोड दिएको केस भयो। कहिलेकाहीँ लोड नदिकन हामीलाई चाहिँ टेन्सन मेम्बर डिजाइन गर्नुपर्ने केस अथवा डिटरमाइन द टेन्साइल क्यापासिटी अफ द प्लेट भनेर कहिलेकाहीँ सोधिदिन सक्छ है। प्लेटको टेन्साइल क्यापासिटी निकाल्नु पर्यो भने त्यो केसमा हामी के गर्ने त जहिले पनि 3टा एउटा यिल्डिङले गर्दा कति आउँछ हेर्ने। यिल्डिङको यो फर्मुला छ यहाँबाट एउटा TDG आउँछ राइट। यहाँ एजी थाहा हुन्छ हामीलाई एङ्गल सेक्सन दिया हुन्छ कि जस्तै अहिले यही केसलाई उल्टो गराएर हेऱ्यो भने ISA 100/75/8 mm को प्लेटले कतिसम्मको टेन्साइल स्ट्रेन्थ लिन सक्छ भनेर हामीलाई क्वेसनमा सोध्यो भने त्यति बेला हामीले के गर्ने भन्दा एउटा यिल्डिङको कारणले हामी TDG निकाल्छौँ ओके। सो यो TDG निकाल्छौँ। त्यसपछि रप्चरको कारणले TDN निकाल्छौँ है। नेट सेक्सनको रप्चरको कारणले TDN निकाल्छौँ TDG निकाल्छौँ र अर्को हाम्रो ब्लक सेयर फेलरले गर्दा कति आउँछ यहाँबाट TDB निकाल्छौँ है। अब यो TDB TDN र TDGबाट जुन भ्यालु स्मल हुन्छ त्यो नै किनभने सानोमै टेन्सनमा सानोमै फेल भइहाल्यो अथवा यिल्डिङमा अथवा नेट सेक्सनमा अथवा ब्लकमा एउटा पनि फेल भयो भने अरूमा त किन चेक गरिरहनु पर्यो पहिल्यै फेल भयो भने त कामै भएन हैन। त्यही भएर हामीले मिनिमम स्ट्रेन्थ लिएर हामी त्यसको डिजाइन स्ट्रेन्थ यतिसम्म धान्न सक्छ हामीले भन्छौँ हैन। सो हामीले TDG TDN र TDBबाट मिनिमम भ्यालु लिएर हामी डिजाइन गर्छौँ। त्यो कुरा बुझिसकेपछि तपाईँहरूले अनि त्यो 3टाबाट मिनिमम लिएर तपाईँले प्लेटले चाहिँ यति प्लेटको टेन्साइल स्ट्रेन्थ यति हो यतिसम्मको लोड धान्न सक्छ भनेर तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ। त्यो केसमा चाहिँ के हुन्छ लोड दिने भएन तर यो एङ्गल सेक्सनले चाहिँ कतिसम्म लोड धान्न सक्छ भनेर हामीलाई क्वेसनमा दिन सक्छ है। यसरी 2टा टाइपको भयो हैन। एउटा हामीले अहिले यति लोड छ भने कुन एङ्गल सेक्सन प्रोभाइड गर्ने भन्दाखेरि हामीले ISA 100/75 र 8 को एङ्गल सेक्सन प्रोभाइड गर्यौँ। अर्को भनेको मैले अहिले भने जुन केस प्लेटको टेन्साइल क्यापासिटी निकाल्नु पर्यो भने अथवा एङ्गल सेक्सनको त्यो चाहिँ हामी त्यसरी 3टा स्ट्रेन्थ निकालेर त्योबाट मिनिमम भ्यालु लिएर हामी टेन्साइल स्ट्रेन्थ निकाल्न सक्ने भयो। अब हाम्रो टेन्साइल मेम्बरमा एउटा मात्र कुरा बाँकी रह्यो लग एङ्गल। सो हामी नेक्स्ट भिडियोमा डिजाइन अफ लङ एङ्गल सिक्छौँ र हामी यो टेन्सन मेम्बरको च्याप्टरलाई पनि क्लोज गर्छौँ है त। यो भिडियोमा हामी यति नै गरौँ र भिडियो अलिकति लामो भएको छ तर तपाईँहरूले सायद यो टेन्सन मेम्बर डिजाइन गर्ने केही कन्सेप्ट लिनुभयो जस्तो लाग्छ मलाई। र यदि तपाईँहरूलाई केही कन्फ्युज छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको रिप्लाई म पक्कै पनि गर्नेछु भन्दै यो भिडियोबाट चाहिँ म छुट्टिन्छु। हस् धन्यवाद।